बादलभित्र थोरै चाँदीको घेरा देखियो, हामी अलिकति आशा जाग्यो भनेर बुझ्नुपर्छ। सहमति केही भएको छ? तपाईँ त अब राष्ट्रिय युवा यस्तो छ, अब मिलेर बालुवाटारको साह्रै नजिकको मान्छे, तपाईँसँग भित्री सूचना सबै छ, प्रचण्ड र ओलीका बिच केही सहमति भयो भन्ने जानकारी हो? प्रचण्ड र ओलीले नि एकता गरेको खस्यो, धरती भाँसियो, संवैधानिक सङ्कट आयो, केही होइन, संविधानमाथि घात भयो, संविधानको मर्ममाथि प्रहार भयो, यो राजनीति गरेको केही होइन। विगतमा पनि यस्ता अत्याचार आउँथे, यसपालि पनि आयो। केपी ओलीले ल्यायो भने त फेर मान्छे लिएर आउँछ, तगडा मान्छे लिएर आउँछ। त्यो ल्यायो भने के हो त भन्दाखेरि, आफ्ना विगतका विभिन्न फाइल र कर्तुतहरू या आफ्ना मान्छेका फाइल र कर्तुतहरू खुल्न सक्छन् भनेर मान्छे डराए। के गर्ने, केपी ओलीलाई कुनै पनि हालतमा असफल बनाउनुपर्छ भन्ने बाचा कसम खाएपछि, केपी ओलीलाई जसरी पनि सिद्ध्याउनुपर्छ, केपी ओलीलाई उठ्नै दिनुहुन्न भनेर बाचा कसम मान्छेहरूले खाएर, अनि बाचा कसम खाएर अन्तै कसम खाएर अन्तै माया लाएर यता कुरा, अन्तै पिरती लाएर यता कुरा मिलाउन आएपछि के गर्ने? सरकारले गरेको सिफारिस राष्ट्रपतिले कार्यान्वयन गर्नुपर्छ। तपाईँलाई केपी ओली व्यक्ति हो भने सरकारको प्रमुख प्रधानमन्त्रीले भनेको कुरा, क्याबिनेटले भनेको कुरा सेरेमोनियल राष्ट्रपतिले कार्यान्वयन गर्नु, राष्ट्रपतिले चाहिँ जे लगे पनि कार्यकारीले लगेको कुरा कार्यान्वयन गर्नुपर्छ। त्यो चिज चाहिँ के हो भनेर भन्न त सोध्न सकिन्छ, एकचोटि दुईचोटि सोध्नका लागि यस्तो छ। अध्यादेश अलिकति हतारमा थियो कि यस्तो छ, त्यो राजनीतिक, अध्यादेश हतारमा भयो कि अध्यादेश ठिक थियो कि थिएन, त्यो राजनीतिक कुरा हो। तर सरकारले अध्यादेश ल्याउन पनि सक्छ, फिर्ता गर्न पनि सक्छ, सरकारको आँखाबाट त्यो कुरा दुइटै ठिक छ। त्यो त एउटा सामान्य दृष्टिकोण हो, प्रोसिडियर हो यो, त्यो त सामान्य दृष्टिकोण हो। राष्ट्रिय युवा सङ्घ नेपालका सहसंयोजक रमेश पौडेल हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। कहिले पनि नसकिने भयो त फेरि तपाईँको पार्टीभित्रको के भनौँ, के भन्ने, अब किचलो भन्ने कि गाई जात्रा भन्ने कि महामारी भन्ने कि महासङ्ग्राम भन्ने कि के भनौँ यसलाई? हरेक जीवन्त चिजभित्र स्वाभाविक रूपमा दुईवटा चिजहरू हुन्छन् या एउटा चिजमा दुईवटा चिज हुन्छ भन्ने मान्यता राख्छौँ हामी, जसलाई हामी द्वन्द्ववाद, द्वन्द्वात्मक भौतिकवाद भन्ने गर्छौँ। कम्युनिस्टहरू त्यसलाई या मार्क्सवादीहरू त्यसलाई द्वन्द्वात्मक भौतिकवाद भन्ने गर्छन्। जीवन्त चिजमा तपाईँभित्र पनि मन पनि चेतन मन, अर्धचेतन मन, अवचेतन मन, अब यो तर्क डेट एक्सपायर भइसक्यो क्या? सुनो, यो तर्कै डेट एक्सपायर भइसक्यो। सुनो न, यो दर्शन हो, यो थ्योरी हो, डेट एक्सपायर हो, अहिले चाहिँ त्यो दर्शन मिल्दैन तपाईँहरूको यसमा चाहिँ। ठिक छ, तपाईँकोले के हो त भन्दाखेरि, हाम्रा पार्टीभित्र पनि प्रशस्त विवादहरू देखिए, तर हिजो दुईवटा पार्टी अध्यक्षहरू, सम्माननीय प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का पार्टी अध्यक्ष पुष्पकमल दाल प्रचण्डका बिचमा एक खालको अन्डरस्ट्यान्डिङ भयो। अब त्यो अन्डरस्ट्यान्डिङका आधारमा विशेष महाधिवेशन गर्ने भनेर केही साथीहरूले जे कागजमा सही सही गरेर कुदिराख्नु भएको थियो त्यो पनि फिर्ता गर्ने, र यो अध्यादेश पनि सहमतिमा नियुक्ति गर्ने गरी या नियुक्ति गर्ने अब संवैधानिक आयोगहरूमा फुलफिल गर्ने शर्तमा त्यो पनि फिर्ता गर्ने, र अरू कुरा पनि के हो त भन्दाखेरि अब हल गरेर दुइटै प्रतिवेदनसहित पनि अब फिर्ता लिएर जानुपर्छ भन्ने तहबाट चाहिँ एउटा सहमति नै भएर हिँड्छ। प्रतिवेदनहरू प्रचण्डको सचिवालयले खण्डन गरेको छ। सुन न, त्यो भइसकेपछि बालुवाटारले सुनियोजित तरिकाले यो फेरि अर्को अफवाह फैलायो भन्ने उहाँहरूको आरोप छ। ठीक छ, हिजो त खालि अध्यादेश मात्र फिर्ता ल्याउने, हस्ताक्षर लिएर गएका सांसदहरू बाहिर राति नै बाहिर निवासमा घरमा गएर सुत्ने भन्ने मात्र सहमति भएको छ, अरू भएर यस्तो छ। बाहिर आएको र भित्र आएको अलिक फरक कुरा होला, यद्यपि बादलभित्र थोरै चाँदीको घेरा देखियो, हामी अलिकति आशा जाग्यो भनेर बुझ्नुपर्छ त्यसलाई। हिजोको सहमति केही भएको छ? तपाईँ त अब राष्ट्रिय युवा यस्तो छ, अब मिलेर बालुवाटारको साह्रै नजिकको मान्छे, तपाईँसँग भित्री सूचना सबै छ, प्रचण्ड र ओलीका बिच केही सहमति भयो भन्ने जानकारी हो? प्रचण्ड र ओलीले नि एकता गरेको, ओली प्रचण्ड बेगर यो पार्टीको एकता सम्भवै थिएन। प्रष्ट विचार, प्रष्ट दृष्टिकोण, प्रष्ट अडान राख्ने मान्छे हो केपी ओली, भनेपछि एक खालको प्रचण्डमा पनि यहाँसम्म पार्टीलाई, साबिक माओवादी केन्द्रलाई यहाँसम्म ल्याएको त प्रचण्डले नै हो नि। त्यो भएको कारणले उहाँहरूका बिच, उहाँहरूको सहमतिमा मात्रै यो पार्टी एकता भएको, यस अर्थमा उहाँहरूका बिचमा अन्डरस्ट्यान्डिङ हुँदै गर्दाखेरि त्यसले चाहिँ अलिअलि
आशा फेरि हामीलाई जगाइदिएको छ. ओली र प्रचण्डको चोचोमोचो फेरि मिल्ने भयो भन्नु पर्यो. अब यस्तो तल्लो रूपमा त्यसलाई चोचोमोचो माधव नेपालले दिने शब्द त त्यही हो नि त. पटक पटक माधव गौडले के भन्नुहुन्छ त्यो भन्दा पनि ओली र प्रचण्डले यो पार्टी एकता गराएका हुन् र नेचुरल कोर्समा पार्टी लानका लागि दुईजनाको एकता हुनुपर्छ भन्ने मान्यता राख्छु. प्रचण्ड र ओलीको बिचमा सहमति भएकै छ त्यसमा. यस्तो छ, म त्यो मान्यता राख्छु. अलिअलि चाँदीको घेरा देखिएको छ. यद्यपि मान्यता होइन, तपाईँसँग सूचना हुनु पर्यो. मान्यता त अरूले राख्ने हो, रमेश पौडेलले सूचना दिने हो क्या? त्यहाँभित्र पहुँच राख्ने हो. पहुँच पनि हो, पहुँचको कुरा, सूचनाको कुरा एउटा कुरा होला. आजै बैठकहरू बस्दैछन् प्रचण्ड कमरेडसँग र अहिले बालुवाटार जाने भन्ने कुरा, बालुवाटारमा चाहिँ फेरि छलफल गर्ने भन्ने कुरा पनि म सुन्दैछु. अहिले इन्टरभ्यू हुँदै गर्दाखेरि त्यो छलफल हुने भन्ने सुन्दैछु. अहिले इन्टरभ्यू आउँदै गर्दा त्यो भइसक्ला फेरि होइन. भनेपछि नयाँ छिराबाट फेरि जाला. तर 5 गतेको बैठकसम्म अझै हेर्नुपर्छ, पार्टी कसरी जान्छ भन्ने कुरा हेर्नुपर्छ. यद्यपि हाम्रो दबाब के हो, देशैभरिका युवाहरूको दबाब, युवाहरूले हामीले दबाब दिइ पनि रहेका छौँ. हाम्रो दबाब के हो त भन्दा पार्टी एकताबद्ध होस्, हामी यो पार्टी एकताबद्ध भएको हेर्न चाहन्छौँ, हामी यो पार्टीलाई युनिफाइड भएको हेर्न चाहन्छौँ. यहाँ कुण्ठाले, आग्रहले, द्वेषले चाहिँ हुँदैन. यहाँ त्यस्तो कुण्ठा पोखेर हुँदैन, आग्रह पोखेर हुँदैन. तर समानान्तर गतिविधिहरू तपाईँले गरिरहनु भएको छ, खालि फुटको घोषणा, एउटा घोषणा भन्ने शब्द भएको छैन. बाँकी त आफ्नो तरिकाले काम गर्नु भएको छ. रमेश पौडेल देश दौडामा हुनुहुन्छ, अर्को ग्याङले पनि त्यसै गरी गतिविधि गरिरहेको छ. हाम्रो अब सग्लो हुनुहुन्छ, एकताबद्ध हुनुहुन्छ, एक्लो हुनुहुन्छ तपाईँ. एकताको पुरा भएकै थिएन, एकताको कोर्सै नटुङ्गिकन यो केपी ओलीमाथि आक्रमण सुरु भयो. एकताको कोर्स पुरा भएकै थिएन. त्यो भएको कारणले के हो भने, एकताको जब कोर्सै पुरा भइसकेको छैन भने त हामी सग्लो भइसकेका छौँ त म भन्दै भन्दैन. हामी सग्लो भइसकेका छैनौँ. महाधिवेशन नहुँदासम्म हामी सग्लो भइसक्दैन. नेकपाको एकता प्रक्रिया पुरा भएको छैन. पुरा भएको छैन. पुरा नहुँदासम्म दुईवटा पार्टी अध्यक्षको सहमतिमा चाहिँ महासचिवले बैठक डाक्ने, प्रस्तावहरू पनि सहमतिमा ल्याउने भन्ने कुरा हो हाम्रो दस्तावेजले, हाम्रो विधानले भन्ने कुरा त्यो हो. त्यो कुरालाई क्रस गरियो, त्यो कुरालाई खण्डन गरियो, त्यो कुरालाई, त्यो विधि तोड्न खोजियो. जुन सहमति एकताका बेला जे कुरा थियो, जुन धरातलमा चाहिँ हामीले एकता प्रारम्भ गऱ्यौँ, जुन मान्यतामा एकता प्रारम्भ गऱ्यौँ, त्यो मान्यता तोड्न खोजियो. त्यो भएको कारणले विवाद आएको त हो. प्रतिशोधपूर्ण व्यवहार भइरहेको छ नि त. एकले अर्कालाई देखाइदिने भन्ने भने जस्तो ढङ्गले गरिरहनु भएको छ. किन आवेगले किन चलिरहनु भएको छ? प्रधानमन्त्री आवेगले चलिरहनु भएको छ. प्रधानमन्त्री विवेकले चल्नु पर्ने हो नि. प्रधानमन्त्री 24 घन्टा नटिक्ने अध्यादेश ल्याएर हेर्नुहोस् त. प्रधानमन्त्रीले आफू त खतम हुनुभयो, राष्ट्रपतिलाई समेत विवादमा तान्नु भयो, पटक पटक तानिरहनु भएको छ. ठिक कुरा हो. योभन्दा अगाडिका सरकारले पनि अध्यादेश ल्याउँथ्यो, ल्याएको यो सरकारले पनि के हो भने अध्यादेश ल्यायो. यहाँ आकाश खस्यो, धरती भाँच्यो, संवैधानिक सङ्कट आयो. केही होइन, संविधानमाथि घात भयो, संविधानको यो राजनीति गरेको केही होइन. विगतमा पनि यस्ता अध्यादेश आउँथे, यसपालि पनि आयो. तर पार्टी मुलुक सहमतिमा जान्छ भने किन फेरि ठिक छ त भनेर भनिएको मात्रै हो. जब सहमतिमा संवैधानिक आयोगहरूमा मान्छे नियुक्ति नहुने, भ्रष्टाचार भयो. सुन्नु न, भ्रष्टाचारको मर्म के हो त्यो भन्दा तपाईँ अध्यादेश भनेको अत्यन्तै संकटकालीन अवस्था छ, संसद बन्न सक्ने अवस्था छैन. संवैधानिक सङ्कट पनि आउने होइन, अध्यादेश ल्याउँदा सङ्कट पनि आउने होइन, विशेष त्यस्तो केही होइन. कुरा के हो त भन्दाखेरि, काम गर्नका लागि, गति दिनका लागि तत्काल कानुनी जटिलता छन् भने त्यो फुकाउने विधि हो. यो कानुनी जटिलता फुकाउँदै काम अगाडि बढाउने हो. कानुनहरू पनि सही काम गर्नका लागि बनाइएका चिज त हुन् नि, गलत हुन नदिन बनाइएका चिज त हुन् नि. त्यो भएको कारणले के हो त भन्दा, अहिलेको अध्यादेश किन ल्याइएको त भन्दा, संवैधानिक निकायहरूमा नियुक्तिका लागि ल्याइएको. अब नियुक्ति गरौँ भन्ने कुरा सहमति भइसकेपछि त सिद्धिगो नि त्यसको औचित्य त. नियुक्ति नगर्ने, भ्रष्टाचार भयो, केपी ओलीले भ्रष्टाचार नियन्त्रण गर्न सकेन भनेर आरोप लाउने, तर अख्तियारमा मान्छे नियुक्ति गर्न चाहिँ नदिने. अन्त काम भएन भनेर आरोप लाउने, तर नियुक्ति गर्न चाहिँ नदिने. भनेपछि यो जुन तरिका थियो, यो कुरा चाहिँ नगर्ने. अब के भने, सहमतिबाट गरौँ भन्ने बित्तिकै त कुरा सिद्धिको, गरौँ कि गरौँ भनेर केपी कमरेड सधैँ चिच्याइराख्ने, सधैँ आउनुहोस् न ए कमरेडहरू, ए गिरिजा, ए चाहिँ शेरवारजी आउनुहोस्, ए प्रचण्डजी आउनुहोस्, छलफल गरौँ भन्दै गर्दा अब शेरवारले चाहिँ नि नआइदिने. हुँदाहुँदा यस्तो भयो, संवैधानिक सर्वोच्चता या जे कानुनी जे मान्यताहरू थियो त्यसलाई समेत तोड्ने कुरा भयो. मान्छेले भन्दाखेरि अझ जङ्गबहादुर पछाडिको सबैभन्दा शक्तिशाली सरकार भनेर फुर्को छेल लगाइदिइरहनु पर्ने,
संवैधानिक परिषदमा छजना पाँचजना हुने बैठक पनि राख्न नसक्ने अवस्थामा प्रधानमन्त्री कमजोर कमजोर सभामुख नआउने कसै कारणले नआएको बलियो भनेर जे भने पनि सभामुखलाई जानलाई नदिएको त्यही शक्तिले नै धेरै कुरा नियुक्ति गर्न बाध्य शक्तिशाली सरकार रहेछ त यो सुन्नु न प्रधानमन्त्रीले संवैधानिक परिषदको के लाग्छ र भनेको अध्यादेशको सहारा लिनुपर्छ जसले कानूनै तोड्छ भनेपछि कसको के लाग्छ र बाबा प्रधानमन्त्री त्यसको अध्यक्ष प्रधानमन्त्रीले बोलाएको बैठकमा सभामुख पार्टीको सदस्यता त्यागेर स्वतन्त्र हुनुपर्ने मान्छे अब एउटा गुटको पात्र भनेर गुटको चाहिँ नै कुनै पत्ता भनेर नआइदिएपछि कसको के लाग्छ र काङ्ग्रेसले फन्डामेन्टल कुरा बिर्सिएर प्रधानमन्त्रीले बोलाएको बैठकमा काङ्ग्रेस आउँदैन त कसको के लाग्छ र प्रधानमन्त्रीले बैठक राखेर प्रयत्न गर्नुभएको संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ आफ्ना सदस्यहरूलाई ल्याउन सक्ने तागत अथवा असफल बनाउनको लागि कुरा के हो त भन्दाखेरि गुटले खेल्यो यसमा यसमा चाहिँ षड्यन्त्र के हो त भन्दा भ्रष्टाचार नियन्त्रणका लागि केपिओलीले प्रयत्न गर्दा सुशासनको प्रयत्न गर्दा यहाँ चाहिँ के हो त भन्दा केपिओलीलाई चाहिँ जसरी असफल भयो भनेर भनिएको कुरा भन्न पाइँदैन भन्नका लागि खेलोमेलो भयो र आफ्ना मान्छेहरू नियुक्ति हुँदैनन् केपिओलीले ल्यायो भने त फेर मान्छे लिएर आउँछ तगडा मान्छे लिएर आउँछ त्यो ल्यायो भने के हो त भन्दाखेरि आफ्ना विगतका विभिन्न फाइल र कर्तृत्वहरू या आफ्ना मान्छेका फाइल र कर्तृत्वहरू खुल्न सक्छन् भनेर मान्छे डराए अब डराउनुसम्मलाई त के गर्ने र केपिओलीले के गर्न सक्छ केपिओलीले एकलौटी गर्नु होला भन्ने कुरा पनि आयो होला नि त अध्ययन संवैधानिक परिषदको बैठक बस्छ सहयात्री आफ्नै सहयोद्धासँग छलफल हुँदैन क्या यस्तो छ 45 निकायमा खाली छ नियुक्तिहरू गर्नको लागि कहाँ कहाँ के गर्ने एउटा त सहमति त हुनु पर्ने मान्छेको प्रधानमन्त्री हाम्रो मान्छे होइन केपिओलीको एउटा मान्यता प्रष्ट के छ भने हाम्रो मान्छे होइन राम्रो मान्छे देश बनाउने हो अब हाम्रा मान्छे भनेर मुख खोज्दै नहिँडौँ मुख सुक्दै नहिँडौँ डिएनए र खकार चेक भनेर अस्ति एउटा नेताले मैले कता भनेदेखि भनेको सुनेको थिएँ खकार चेक र डिएनए चेक केपिओलीले गर्नुहुन्न केपिओलीले क्षमताको चेक गर्नुहुन्छ केपिओलीको विशेषता भनेको क्षमता चेक गर्ने हो राम्रो क्षमता छ गोएड उहाँले त्यसमा विचारको बार र बन्देज त तोडिदिनुहुन्छ केपिओलीले मुलुक बनाउने शर्तमा अहिले अलिकति न्यू खोजेको जस्तो देखियो नि स्थायी कमिटीको बैठक बसिरहेछ त्यहाँ त्यत्रो घोचफेच परिरहेछ त्यसले कसरी निकास दिने कसरी के काम अनि त्यसको पूर्व सन्ध्यामा पेचिलो ढङ्गले त्यो एकलौटी गर्न खोज्दा त चित्त दुख्छ नि स्थायी कमिटीको काम पार्टीका कुरा मिलाउने हो सरकारको काम सरकारका यी गतिविधि अगाडि बढाउने हो सरकारले आफ्नो एक्सन गर्छ नि आफ्नो काम त अगाडि बढाउँछ नि त्यसमा स्थायी कमिटीले किन निर्णय गर्यो हिजो त्यसपछि कहीँ केही भयो भने स्थायी कमिटीले पनि आफ्नो राय सुझाव राख्यो ठिक छ राय सुझाव राखेपछि पार्टीलाई स्थायी कमिटीको बैठकले निर्णय किन गर्यो हिजो अध्यादेश फिर्ता लिने सर्वसम्मत निर्णय यस्तो ठिक छ सरकारले लिने हो नि त तपाईँको कुरा अनुसार अध्यादेश सरकारले नि स्थायी कमिटीको पाटो पार्टीका कुरा भन्नुभयो नि तपाईँले सरकारले नि लिने हो तर सरकारले के हो त भन्दा स्थायी कमिटीको कुरा मैले क्रस गर्छु त भन्नु भएन नि उहाँले भन्नुभयो त भन्नु भएन अध्यादेश सरकारले फिर्ता लिने निर्णय स्थायी कमिटीले गर्ने स्थायी कमिटीले सुझाव दियो निर्णय गर्यो त्यो निर्णय पनि सुझाव त हो सरकारलाई स्थायी कमिटीले निर्णय गरेर अध्यादेश फिर्ता लिन मिल्ने अनि पार्टीका कमरेडहरूसँग छलफल गरेर यहाँ योलाई नियुक्ति गरौँ भनेर पहिला छलफलै नगरिकन अनि बैठक राख्ने अनि छलफल बारम्बार भयो सुन्नुहोस् मान्छे भयो भनेर अनि बारम्बार छलफल हुँदै गर्दा पनि के हो त भन्दा छलफल नभएको नभन्नु न बारम्बार छलफलहरू भएका छन् जानकारी छैन मलाई एकलौटी गर्नुभएको छ भन्नु त अब भन्न त भन्न पाइयो नै छलफल नभएको भन्ने कुरा बेकार कुरा हो पहिले पनि छलफल भएरै अलि दुई चारवटा आयोग बने त्यति बेला पनि त्यस पछाडि आएर छलफल गरौँ बसौँ भन्दा कहिल्यै नबसेपछि त के गर्नु केपिओलीले के गर्ने केपिओलीलाई कुनै पनि हालतमा असफल बनाउनुपर्छ भन्ने बाचा कसम खाएपछि केपिओलीलाई जसरी पनि सिद्ध्याउनुपर्छ केपिओलीलाई उठ्नै दिनुहुन्न भनेर बाचा कसम मान्छेहरूले खाएर अनि बाचा कसम खाएर अन्तै कसम खाएर अन्तै माया लाएर यता कुरा अन्तै पिरती लाएर यता कुरा मिलाउन आएपछि के गर्ने केपिओलीलाई कुनै पनि हालतमा असफल बनाउने शपथ ग्रहण गरेर आएका छन् मान्छेहरू अहिले होइन त त्यसमा अहिले केपिओलीलाई मात्रै होइन सिङ्गो देशलाई समृद्धि र सुशासनको मुद्दालाई समृद्ध नेपाल र सुखी नेपालीको मुद्दालाई देश धनी बनाउने मुद्दालाई असफल बनाउने मान्छेहरूले कसम र बाचा गरेका छन् त्यो चाहिँ तपाईँकै पार्टीभित्रका मान्छेले खाएर छ नि पार्टीभित्र पनि यसमा छोड्नुहोस् प्रतिपक्ष दलको नेता बरु आउन तयार प्रतिपक्ष सभामुख भएको मान्छे आउन सभामुखले त त्यो बेठी गर्नुभयो तपाईँलाई मैले भनिरहेको छु बेठी गर्नुभयो र संसदीय इतिहासमै उहाँले ब्लन्डर काम गर्नु भएको छ यसले उहाँले गलत नजिर स्थापित गर्नुभयो त्यो एउटा संस्था हो अग्निसापको एउटा व्यक्ति होइन संस्था हो संस्थाले सही नजिरहरू स्थापित गर्नुपर्छ उहाँले बोलाएका बैठकमा जानुपर्छ
तर उहाँले चाहिँ गलत नजर स्थापित गर्नुभयो. केपी कमरेड र प्रचण्ड कमरेडको डिबेट होला किनकि उहाँहरू राजनीतिक कुरा हो, डिबेट पनि हुन्छ, तर कमरेड होइन नि त अग्निसापकोटा त. अग्निसापकोटा त सभामुख हो नि त, सम्माननीय हो, सम्माननीय सभामुख हो नि त. म त पार्टीको सदस्यता त्याग्नुपर्छ त्यहाँ जाँदा. भनेपछि उहाँ पार्टीको र पार्टी पार्टी हो भने एउटा गुटको व्यक्ति भन्न पाउनुहुन्न उहाँले. उहाँ बैठक डाकेको ठाउँमा जानुपर्छ. त्यसपछि राष्ट्रपति के त भन्छन् नि फेरि? राष्ट्रपति पार्टीको क्याडर बन्नु भएको छैन. प्रचण्डले भनेर अग्निसापकोटा गएनन्, तर केपीओलीले जे भन्यो राष्ट्रपतिले त्यही मान्नुभयो भने केपीओलीले दुवैजनाको भूमिकामाथि मान्छेले प्रश्न उठाएन. राष्ट्रपतिले मानेको होइन, सरकारले गरेको सिफारिस राष्ट्रपतिले कार्यान्वयन गर्नुपर्छ. तपाईँलाई केपिओली व्यक्ति हो भने सरकारको प्रमुख प्रधानमन्त्रीले भनेको कुरा, क्याबिनेटले भनेको कुरा सेरेमोनियल राष्ट्रपतिले कार्यान्वयन गर्नु होइन. त्यसमा पनि उहाँले केही समय होल्ड गर्न सक्नुहुन्थ्यो होला या पुनर्विचारको लागि आग्रह गर्न सक्नुहुन्थ्यो होला. दुई चार दिन पेन्डिङमा बसेर छिटो काम गरिदिउँ भन्ने स्पिडो गरिदिनु. अहिले काम नपाएर बस्नु भएको रहेछ राष्ट्रपति. राष्ट्रपति त सेरेमोनियल पदमा हो, स्पिड हेर्दा राष्ट्रपति त सेरेमोनियल पद हो. सेरेमोनियल पद भएपछि त धेरै चाप, कामका चाप त नहुने हो. त संरक्षक हो, कानुनको रक्षक, कानुनको संरक्षक, संविधानको संरक्षक, मुलुकको संरक्षकको तहमा कानुनभित्रै बसेर गर्ने त्यो खालको सेरेमोनियल पद हो. हेड अफ द स्टेट वान नम्बर मान्छे हो देशको. तर मान्छेले मान्छेले के भन्यो भने क्याबिनेटले कार्यकारीले भनेको कुरा उहाँले टेर्नु मान्नु. कतिखेर कतिखेर अध्यादेश आउला र साइन गरौँला भनेर कुरेर बसे जस्तो भयो भने क्या मान्छेले. अनि अध्यादेश उहाँले के गर्नु त, साइन नगरी बस्नु? एउटा एउटा भूमिका त राष्ट्रपतिले निर्वाह गर्न सक्नुहुन्छ. राष्ट्रपतिले के भूमिका खेल्दिनु? उहाँलाई थाहा छ कि मैले यो अध्यादेश प्रमाणीकरण गर्दाखेरि भोलि आउन सक्ने साइड इफेक्टहरू के होला, राष्ट्रपतिको कामै होइन. जबकि पार्टीको विवादमा पटक पटक उहाँ मुछिनु भएको छ, पार्टीको विवाद आएको छ, लाइन लाएर राष्ट्रपति निवासमा मान्छेहरू गएको छन्. अलिकति होल्ड गर्न सक्नुहुन्न थियो राष्ट्रपतिले. काङ्ग्रेसको सर्वदलीयमा जानुभए पनि उहाँले भेट्नुपर्छ, राप्रपाको कमल थापा गए पनि उहाँले भेट्नुपर्छ, नेकपाका नेताहरू गए पनि भेट्नुपर्छ. राष्ट्रपतिले भेट्ने हो काम, उहाँले त भेट्नुपर्छ. उहाँ सेरेमोनियल मान्छे हो, कोही भेट्न आउँछु, मुलुकको बारेमा जाहेर गर्छु, यस्तो छ भनेर भन्छु, रिपोर्टिङ गर्छु भनेर राष्ट्रपतिले सुन्नुपर्छ. तर राष्ट्रपति कार्यकारी ठाउँ होइन, राष्ट्रपति सेरेमोनियल ठाउँ. त्यो भएको कारणले राष्ट्रपतिले कार्यकारी ठाउँले जे सिफारिस गर्छ त्यो कुरा मान्नुपर्छ. बाध्यता हो उहाँको. जेसुकै पठाए पनि अथवा सरकारले जेसुकै पठाए पनि त्यसलाई प्रमाणीकरण राष्ट्रपतिले गर्ने हो. संवैधानिक बाध्यता हो, संविधानले भन्छ. उहाँले संविधान तोड्न पाउनुहुन्न, तोड्नुभयो भने चाहिँ हामी पनि खबरदारी गर्छौँ. तर कहिले पुराना नजिरहरू त नगरेका पनि त इतिहास छ नि. उता रुखमाङ्गत खटुवालाई कारवाहीका कुराहरू गर्दाखेरि राष्ट्रपतिको भूमिका के गर्नुभयो, प्रचण्डको पदै खुस्क्यो त्यतिखेर. कहिलेकाहीँ चाहिँ राष्ट्रपतिले थोरै शिथिलता या धैर्यता मात्र अप्नाइदिएको भए पनि आफ्नो काम गर्ने होला. आखिर फिर्ता गरेको अब हस्ताक्षर पनि त गर्नु पर्यो राष्ट्रपतिले. एक दिन रोकिदिएको भए के हुन्थ्यो भन्ने आफ्नो स्टाइल छ सबैका काम गर्ने. अहिलेको राष्ट्रपतिको चाहिँ के हो भने मुलुकप्रति, जनताप्रति, देशप्रति चाहिँ अत्यन्त जिम्मेवारी बोधका साथ उहाँले निष्पक्षता, तटस्थताका साथ अभिभावकीय भूमिका निर्वाह गरेको देख्छु. भोलि सिक्किम बनाउने निर्णय गरेर सरकारले निर्णय गर्ला, त्यसलाई साइन गर्ने त त्यसो भए राष्ट्रपतिले. कुन सरकारले? जुनसुकै सरकारले, जुनसुकै सरकारले नेपाललाई चाहिँ विलय गराएर सिक्किम बनाउने, भारतलाई दिने भन्ने निर्णय केपी ओली सरकार होइन, अरू कुनै सरकारले गर्यो भने त्यसलाई लाछा भानिहाल्नुपर्छ. राष्ट्रपतिले चाहिँ जे लगे पनि कार्यकारीले लगेको कुरा कार्यान्वयन गर्नुपर्छ. त्यो चिज चाहिँ के हो भनेर भन्न त सोध्न सकिन्छ, एकचोटि दुईचोटि सोध्नका लागि. त्यसै विलय गराउने निर्णय गर्यो भने पनि राष्ट्रपतिले यस्तो छ विवेक त्यहाँ प्रयोग गर्ने, रोक्ने भन्ने त एउटा सन्दर्भ होला. तर राष्ट्रपतिको चाहिँ कुरा के हो भने कार्यकारी तहबाट, व्यवस्थापकीय तहबाट, कार्यपालिका र व्यवस्थापिकाले गरेको कुरा जब राष्ट्रपतिकामा पुग्छ उहाँ चाहिँ के हो भने उहाँले गर्नुपर्ने कुरा चाहिँ विधेयक प्रमाणीकरण गर्ने. यसमा थोरै समय उहाँले लेखिदिनु भएको भए के राम्रो हुन्थ्यो होला भन्ने तपाईँलाई लाग्यो? के बिग्रियो त, नराम्रो के भयो? अध्यादेश बारम्बार आएका थिए, यसपालि पनि अध्यादेश आयो. बिग्रिएको चाहिँ के छ भने अवस्थामा आएको छ कि असामान्य अवस्थामा आएको छ? अवस्था भन्नु पर्यो नि त. म त अवस्था त केही फरक देख्दिनँ. बिहानै सूर्य उदायो, आज पनि घाम लाग्यो, मान्छे यी हिँडिरहेछन्, तपाईँ बोलिरहनु भएको छ, म बोलिरहेको छु, देश चलिरहेछ, यी गाडी घोडा कुदिरहेछन्, सबै सरकारी अड्डा पनि खुलिरहेकै छन्, कामकाज भएकै छन्. के असामान्य चाहिँ के हो? के हो असामान्य भनेको? के हो भनेको? धरती भाँसियो अहिले, 12 घन्टा पनि नटिक घट्यो. ठिक गर्नुभयो, सरकारले पनि ठिक गर्यो, राष्ट्रपतिले त झनै ठिक गर्नुभयो तपाईँको भनेअनुसार. त्यही यो यस्तो छ, यो टास्क हो.
राष्ट्रपतिको त्यति मात्रै बुझ्नुहोस्. राष्ट्रपतिको सन्दर्भमा राष्ट्रपतिका बारेमा धेरै बोल्न विवादित कुरा गराउने कुरा ठीक छ. त्यो ठीक छ. तपाईले त सरकारले जे गर्यो सरकारले पनि बडा ठीक गर्यो हैन. सरकारले गरेको कुरा अध्यादेश ल्याउने कुरा पनि ठीक गर्यो. अध्यादेश फिर्ता ल्याउने कुरा पनि ठीक गर्यो. दुईटै गर्न सक्छ सरकारले. आवश्यकता अनुसार गर्छ. ठीक गर्यो. दुईटै ठीक गर्यो कि दुईटै ठीक छ. अध्यादेश अलिकति हतारमा थियो कि यस्तो छ. त्यो राजनीतिक अध्यादेश हतारमा भयो कि अध्यादेश ठिक थियो कि थिएन त्यो राजनीतिक कुरा हो. तर सरकारले अध्यादेश ल्याउन पनि सक्छ फिर्ता गर्न पनि सक्छ. सरकारको आँखाबाट त्यो कुरा दुइटै ठिक छ. त्यो त एउटा सामान्य दृष्टिकोण हो. प्रोसिडियर हो यो. त्यो त सामान्य दृष्टिकोण हो. तर अवस्था त सामान्य नभएको अवस्थामा अवस्था पनि सामान्य हो. कतिपयले के भन्छन् भने तपाईँहरू जस्तै मान्छेकै कारणले गर्दा उनीहरू होसिन्छन् यस्तो काम गर्नुको लागि भन्छन् क्या. को हो त्यो? हिजो चाहिँ धेरै मान्छेले भन्छन् नि. ठिक कुरा हो. तल बसेर तपाईँहरू जस्तै जुन एक पक्षीय रूपमा भन्छन् एक पाखे भन्नुभएको नि. एक पाखे सूर्य थापाले एक पाखे भन्दा विवादित भए. यस्तो तपाईँहरू जस्तै एक पाखे चिन्तन भएका मान्छेले तलबाट होस्टेलमा हैसै गरिदिन आएको कारणले उनीहरू चाहिँ त्यस्तो. जसले अर्को पाखो देख्दैन एउटा आँखोमा चाहिँ नि आलुको चस्मा लाएर एउटा आँखोले यसो गरेर छेकेर हिँड्छ त्यसले एक पाखे देख्छ. एकातिर मात्रै हेरेर दुइटैतिर हेर्दा दुइटै पाखा छन्. कम्तीमा भन्न सक्नु पऱ्यो नि. 12 घन्टा नटिक्ने अध्यादेश सरकारले ल्याएर गलतै गरेको रहेछ कि त अडिन सक्नु पर्थ्यो कि भने ल्याएर गल्ती गरेको रहेछ कि नभन्ने. होइन जबरजस्ती तपाईँले भनिदिए तपाईँले गरे बापत मैले भनिदिनु पर्ने छ र भने भनिदिनु पर्ने छैन. तपाईँले मलाई नभनेकै कारणले गर्दा मैले भन्नुपर्छ र. तपाईँले नभनेकै कारणले गर्दाखेरि मान्छेले यस्तै मान्छेले गर्दाखेरि यस्तो भएको छ भन्छन् क्या. त्यो भन्नेहरूको दोष हो. त्यो भन्नेहरूको दोष हो. त्यो उनीहरूको समस्या हो. उनीहरूको समस्या हो. साँचो कुरा म बोल्छु. बोल्दाखेरि कसैलाई मन पर्दैन भने उसको समस्या हो. तर म त बोलिरहन्छु. भोलि अर्को झोक छ लिएर फेरि अर्को अध्यादेश ल्याइदिनु भयो भने त्यसको डिफेन्समा रमेश पौडेल. अध्यादेश सरकारले ल्याउन मिल्छ. यो कानुनी व्यवस्था छ. पाइन्छ. ए यो कुरा यति बुझिराख्नु. कानुनका विद्यार्थीहरूले यो देशको संविधान पढ्नु अलिक पढेर र बुझेर क्वेसन पनि गर्नु. तपाईँले पनि दुई कदम अगाडि एक कदम पछाडि भन्ने एउटा त्यो लेनिनको त्यस्तो त्यो पोलिटिक्समा त्यस्तो हुन्छ. त्यहाँनिर एउटा एउटा तर्क चाहिँ ठिक्क बनाएर राखिरहेको हुँदो रहेछ क्या. अब के भनेर डिफेन्स गर्ने. त्यो तर्क आइरहेको छ एक कदम पछाडि दुई कदम अगाडि जानुको. राजनीतिमा त्यस्तो हुन्छ. अब चाहिँ करिब करिब तपाईँले नभने तापनि माइन्ड मेकअप चाहिँ अब सँगै रहन सकिँदैन. अब सबै आफ्नो बाटो लाग्नु नै छ भन्ने तयारी गरेको हो कि जस्तो झलक देखिन्छ है तपाईँले काम गरेको. हिजोको सम्झौता पछाडि अलिअलि कालो बादलमा चाँदीको घेरा देखियो भनेर मैले सुरुमै भनेको छु. फेरि संयुक्त सँगसँगै जाने स्थिति म देख्दैछु. नत्र तपाईँलाई नडाटी भन्नुपर्छ. पार्टी चाहिँ एकभित्र दुई छ. हाम्रो पार्टी एकभित्र दुई या एकभित्र तिन प्र्याक्टिस गर्न खोजिँदैछ. एकभित्र दुई प्र्याक्टिस गर्न खोजिँदैछ. तर हेर्नुहोस् त भाषा शब्द छैन आफ्नो पार्टीभित्रका मान्छेले. काङ्ग्रेस त बडा रमिता उपरखुट्टी लगाएर जाडोमा बसेर बदाम र सुन्तला खाँदैछन् अहिले. तपाईँहरूको आफ्नो पार्टीभित्रको कसले कस्ता कस्ता शब्द प्रयोग गर्नुभयो. माधव नेपालले त चोर भन्नुभयो तपाईँहरूलाई. केपी ओलीका पछाडि लाग्ने मान्छेहरू चोर हुन्. हामी चाहिँ साधु सन्त महन्त यस्ता हौँ भनेर भन्नुभयो. श्रद्धा वरिष्ठ नेता भेटा बेला जुरुक्क तन्किने सिस्टम त छैन. लाल सलाम कमरेड त हान्नुहुन्छ नि तपाईँ पनि होइन. ठिक छ. माधव गौडले बोलेका शब्दका बारेमा मेरो कुनै टिप्पणी छैन. कुनै टिप्पणी छैन. ठुला नेताहरूले भन्न पाउनुहुन्छ. ठुला नेताहरूले हामीलाई दास सम्झिनु भएको होला. चोर भन्नुभयो. दासको कुरै छैन. केपी ओलीका पछाडि लाग्ने मान्छेहरू चोर भन्नुभएको कम्प्लेन छैन. किन कम्प्लेन छैन त भन्दाखेरि जसले जे गर्छ उसले आफै भोग्छ. भोग्ने उहाँले हो. फुलको आँखामा फुलै संसार हो. चोरको आँखामा चोरै संसार हो. कर्म गर्छ त्यसको रिजल्ट उसैले भोग्छ. हामीले आदरणीय कमरेड लाल सलाम भनेकै छौँ. तर उहाँले हामीलाई कार्यकर्ता होइन भन्नुहुन्छ भने त उहाँको समस्या हो. अब 19 पेज र 38 पेजको त्यहाँनिर छ आरोप पत्र भन्नुहुन्छ प्रधानमन्त्री. अब प्रतिवेदन भन्छन् कसैले. त्यस उप छलफल हुँदैन त्यसपछि. त्यो कुण्ठापत्र एउटा एउटा त्यो कुण्ठापत्रको थोरै उत्तर र राजनीतिक दृष्टिकोणसहितको एउटा प्रस्ताव दुईवटा छ. दुईवटै कुण्ठापत्र छ नि त्यहाँ. होइन तपाईँले प्रधान केपी ओलीले लगाएको चाहिँ त्यो कुण्ठापत्र होइन. त्यो होइन प्रचण्डले लगाएको मात्र कुण्ठापत्र. प्रचण्ड कमरेडले जे बाहिर ल्याउनु भयो त्यो कुण्ठापत्र हो आरोप पत्र हो. त्यो कुरा बेठिक छ. त्यो खारेज भागी छ. त्यो चाहिँ नि नेपालको संविधान नेपालको कानुन पनि आकर्षित हुन्छ. फौजदारी अभियोग अन्तर्गतका धेरै आरोपहरू उहाँले लगाउनु भएको छ. त्यो कानुन आकर्षित हुन्छ.
त्यो राजनीतिक मात्रै छैन, त्यो राजनीतिको मात्रै कुरा होइन, त्यसमा कानुनी कुरा आकर्षित हुने कुरा व्यक्तिगत तवरमा छ। दुबईले खालि प्रचण्डले त्यो आरोप लगाउनु भयो, त्यसको प्रतिजवाफ प्रचण्डले ओलीले लगाउनु भयो, कमरेड प्रचण्डले मैले त अब एकता गर्नुपर्छ गर्नुपर्छ भन्दा धेरै कुरा भन्दै गर्दा ए तँ भन्ने नि फेरि एकताको कुरा गर्ने हो भन्नु होला, तर कमरेड प्रचण्डले यो कुरा चाहिँ अदालतमा ला प्रहरीमा कता कता मुद्दा हाल्दा भइगयो त, होइन भने प्रमाणित नहुने आरोप लगाउँदाखेरि त्यो खेप्न आफै तयार हुनुपर्छ, भोलि उत्तर आफैले दिनुपर्छ जनताका कठघारामा। अब केपी कमरेडको जहाँसम्म प्रस्ताव छ, उहाँले क्षुद्र भाषा प्रयोग गर्नुभएको छैन, भाषा हेर्दा भइगयो नि, राजनीतिक मान्छेले त राजनीतिक कुरा गर्नु पऱ्यो नि, केपीले राजनीतिक कुरा गर्नुभएको छ, कम्प्रिहेन्सिभ डेमोक्रेसीको कुरा गर्नुभयो त्यहाँ, त्यसको एउटा सिद्धान्त कम्प्रिहेन्सिभ डेमोक्रेसी भनेको के हो भन्ने कुरा गर्नुभयो, देशलाई कसरी अगाडि लाने भन्ने कुरा गर्नुभयो, अब हामी कस्तो देश चाहन्छौँ भन्ने कुरा गर्नुभयो, उहाँले सामाजिक सरकारले गरेका राम्रा कामहरू के हुन् भन्ने कुरा गर्नुभयो, अनि किन तपाईँहरूले देखिराख्नु भएको छैन, तपाईँहरूको कहाँनिर दृष्टिदोष छ भन्ने कुरा गर्नुभयो, कसरी हामी जान्छौँ भन्ने कुरा गर्नुभएको छ। अब यो फिर्ता नलिएसम्म म बैठकमै सहभागी हुन्न भन्नुहुन्छ, कहिले फेरि लुरुकै त्यहीँ गइरहनुहुन्छ, सम्माननीय प्रधानमन्त्री हाम्रो पार्टी अध्यक्षले भन्नुभएको कुरा के हो भने यो आरोप पत्रका बारेमा छलफल गर्न म आउँदिन, यो आरोप पत्रका बारेमा छलफल हुने ठाउँमा म बस्दिन, र यो खारेज लागि छ उहाँले भन्नुभएको छ, त्यही हो कुरा उहाँले भनेको कुरा। सो हिजो एकचोटि गाइङ्गुई त चल्यो, त्यो सबै अहिलेसम्म लगाएका सबैका आरोपहरू फिर्ता ल्याउने र संयुक्त प्रस्ताव बनाउने आरोप त के पनि होइन रहेछ, केपीओले त केही आरोप लाउनु नि भएको छैन, उहाँले आफ्नो प्रस्ताव पनि फिर्ता ल्याएर संयुक्त प्रस्ताव संयुक्त दस्तावेज प्रस्तुत गर्ने भन्ने कुरा छ, आफ्नो दृष्टिकोण अगाडि सारे ओली प्रचण्डले संयुक्त दस्तावेज लिएर आउने भन्ने मेरो कुरा चाहिँ, हाम्रो कुरा चाहिँ के हो त भन्दाखेरि दस्तावेज हाम्रो विधानले संयुक्त दस्तावेज ल्याउन बाहेक एकल दस्तावेज ल्याउन अनुमति दिँदैन, विधान विरुद्धको काम भयो त्यो एकल एकल ल्याउने कुरा, भनेको दुवैजनाले त्यो विधान विरुद्धको एउटाले काम गर्यो र आरोप लगाएर छरपष्ट रूपमा चाहिँ नि राजनीतिक सामाजिक नैतिक सबै कुरा ड्यामेज गरेर केपीओलाई सडकमा धुलोपिठो पार्नका लागि कुरा आयो, त्यो कुरालाई के हो त भन्दाखेरि उहाँले त उत्तर दिन्न म भनेर भन्नुभएको थियो, तर देशैभरिका साथीभाइहरूले र मूलत स्थायी कमिटीकै नेताहरूले सचिवालयकै नेताहरूले के भन्नुभयो भने यसको उत्तर दिनुपर्छ नत्र के भने गलत कुरा जान्छ भन्ने भएपछि त्यसको उत्तर उहाँले दिनुभयो, तर उत्तर दिइरहँदै गर्दा पनि उहाँको कुरा के हो त भन्दा म छलफलमा अर्को आरोप पत्रको जे आयो त्यसको छलफलमा म भाग लिन्न, किनभने यो खारेज भागी छ, यो बैठक कुरा थियो, तर बैठक कुरा कसैले त बोल्नु पर्थ्यो त्योबाट बोलेको हुँ भनिदिनुभयो र उहाँले त्यो बोल्दै उहाँले चाहिँ केही केही राजनीतिक मान्यता नेताहरू केही केही चाहिँ नि सरकारले गरेका कामहरू पनि आफ्नो प्रस्तावमा अगाडि सार्नु। तपाईँहरूले आरोप फिर्ता लिएर खारेज गरेर खारेज हुन्छ, त्यो त अब समाजको सम्पत्ति भइसक्यो, प्रतिपक्षले त्यसको आवाज उठायो, संसदबाट खोज्छौँ सडकबाट खोज्छौँ भनिरहेको छन्, अरू मान्छेले प्रश्न गरिरहेको छ, प्रचण्डले फिर्ता लिएर फिर्ता हुन्छ त्यो आरोप, यस्तो केपीओले खारेज गरेर खारेज हुन्छ त्यो आरोप, अब जसले लगायो त्यसले खारेज त्यसले फिर्ता लिनु पऱ्यो, त्यो बैठक भयो भन्नु पऱ्यो, रियलाइजेसन गर्नु पऱ्यो, त्यतिकै आरोप लगाउन त मिल्दैन, फेरि उहाँलाई पनि त सजाय हुन्छ, त्यो बहालवाला प्रधानमन्त्रीलाई उहाँले लगाउनु भएको छ आरोप, भ्रष्टाचार गरेको, भ्रष्टाचारलाई संरक्षण गरेको, प्रोत्साहन गरेको, उहाँले बैठक गर्नुभयो, कमरेड प्रचण्डले बैठक गर्नुभयो, र यस्ता कुरा गर्ने कुरा चाहिँ के भने उहाँले जिन्दगीभरि यो कुरा प्रमाणित गर्न सक्नुहुन्न र प्रमाणित नहुने कुरा उहाँले गर्नु हुँदैन थियो, केपीओले त भन्नुभएको छ कि त प्रमाणित गर्नुहोस् कि भने तपाईँ आफू भागीदार बन्न तयार रहनुहोस् भन्नुभएको छ, पुरै त्यही हो कि अब कुरो मिल्यो भने त्यो कुरा पनि सकिन्छ, यस्तो फिर्ता लिएपछि त फिर्ता लिएर कमजोरी भयो भनेर फिर्ता लिएपछि त सिद्धि फेरि, यदि प्रचण्डले फिर्ता लिएर कमजोरी भयो भने देख्छ, कमजोरी भयो भनेर फिर्ता लिएपछि त देशभरिका कार्यक्रमहरूमा सबैतिर उहाँले कमजोरी भयो, मैले झुकमा आवेशमा गरेको हुँ भन्ने भएपछि त अनि साँचो कुरा त्यो त्यही गइहाल्छ नि, अनि फेरि प्रिय कमरेड होइन प्रचण्ड, यदि अहिले पनि कसले अप्रिय भनेको छ र अनि त्यस्तो मन लाग्दै आरोप लगाउँदै हिँड्ने मान्छेलाई कमरेड मान्ने अध्यक्ष मानेर बस्न सक्छ, अनि उहाँलाई झोक्सोले आज एउटालाई भ्रष्टाचारी भनिदिनु भयो, अर्कोलाई ज्यान मारा भनिदिनु होला, अर्कालाई के भनिदिनु होला, अनि त्यो उहाँ भागी बन्नुहुन्छ राम्रा कुराको पनि, उहाँ भागी बन्नुहुन्छ नराम्रो कुराको भन्ने भागी बन्नुहुन्छ, तर अप्रिय कसैले भनेको छ, प्रमाणित गर्न गर्नुपर्ने दायित्व प्रचण्डमा आयो नि त, अब उहाँले गर्नु पर्यो, गर्न सक्नु भएन भने के हुन्छ, सक्नु भएन भने त्यसको चाहिँ कार्यकर्ताले मूल्याङ्कन गर्छन्, भोलि महाधिवेशन होला, महाधिवेशन उत्तर दिनु होला, पार्टी अध्यक्ष हुँदै गर्दाखेरि यदि उहाँले चाहिँ प्रमाणित गर्न सक्नु भएन बैठक कुरा भयो भने कार्यकर्ताले त बैठक कुरा गर्छस् तैँले नेतृत्व लिन सक्दैनस् भन्ने ठाउँबाट कार्यकर्ताहरूले प्रश्न उठाउलान् भोलि, त्यो भएको कारणले के हो त भन्दा बैठक कुरा गर्यो भने आज नभए भोलि, भोलि नभए पर्सि नत्र इतिहासमा पनि भोलि भोलिका सन्ततिहरूले समेत त्यो कुरा खोज्छन् र बैठक कुरालाई बैठक भन्छन्, हिजो गद्दार पुष्पलाल भनियो तर आज पुष्पलाल गद्दार भए त सबैले आज कम्युनिस्ट पार्टी सबै कम्युनिस्टहरूले चाहिँ क्रान्तिकारी नेताका रूपमा हाम्रो संस्थापक महासचिवको रूपमा सबैले सम्मान गरेर फोटो पूजा गरिरहेका छैनौँ, उहाँका विचारबाट हामी गाइडेड छैनौँ,
भनेपछि गद्दार भनेर गद्दार त हुँदैन रहेछ नि. आज त सबैले त्यो कुरा त फुटबलिङ ठाउँमा आइपुग्यो नि. प्रधानमन्त्रीले हिजो वामदेव थिउरा हेरेर मुसुक्क हाँस्दै अब प्रधानमन्त्री भइसकेका मान्छेहरू किन हुनु पर्यो, नभएकालाई दिनु पर्यो भन्नुभयो. नयाँ कार्ड खेल्दै हुनुहुन्छ कि क्या हो भन्ने चर्चा सुरु भयो. केपी ओली कार्ड सार्ड खेल्नुहुन्न, साँचो बोल्नुहुन्छ. अब वामदेव गौतम प्रधानमन्त्री बनाउने गरी उहाँलाई बोलाउँदाखेरि के पाप लाग्छ र? अहिले नै यस्तो छ, संविधानले त रोक्छ, अध्यादेश ल्याइदिने मान्छे. संविधानले रोक्ने कुरा त संविधान संवैधानिक कुरा होला कि प्रधानमन्त्री पनि अध्यादेशबाट बनाउने सोच्छ? त्यो त संवैधानिक कुरा होला. तर प्रधानमन्त्री बनाउनुको लागि, प्रधानमन्त्री हुनलाई प्रचण्ड के भन्छ वामदेव गौतम अयोग्य भन्ने कुरा म मान्यता राख्दिनँ. अबको प्रधानमन्त्री वामदेव गौतमलाई बनाउने तयारी बनाउँदा पाप लाग्दैन किन? वामदेव चाहिँ प्रधानमन्त्री हुनुहुँदैन र, के पाप लाग्छ र? भनेपछि नयाँ तयारी केही हुँदै रहेछ तपाईँको मुखबाट यति भनिसकेपछि अनुमान गर्न सक्छ. यस्तो छ, तयारीको कुरा होइन, वामदेव गौतम प्रधानमन्त्री हुनुहुन्न भन्ने कुरा चाहिँ मान्यता. त्यो त छैन, तर बाटोको मादल जसरी बजाइयो, चौतारीको मादल जसरी बजाइयो भन्ने उहाँहरूको सधैँभरि गुनासो. अब फेरि पनि मजाकको पात्र हुनुभयो, आरोप लाउनेहरू जान्दछन्. वामदेव गौतम हकी नेता हो त्यति म जान्दछु, त्यो जान्दछु. कहिलेकाहीँ मान्छेहरूले मिसयुज गरे भन्ने कुरा चाहिँ मैले उहाँलाई नै भनेको छु. उहाँ मलाई पनि मनपर्ने नेता हो. कहिलेकाहीँ मान्छेहरूले मिसयुज गर्छन् भन्ने, यो भएन भन्ने कुरा चाहिँ कहिलेकाहीँ म पनि राख्छु उहाँलाई. र के हो त भन्दाखेरि, उहाँले चाहिँ नि यो पार्टी फुटाउने कुरामा उहाँले साथ दिन्न भनेर मलाई पनि भन्नुभएको छ. कमरेड वामदेव गौतमले हामी युवाहरूलाई भन्नुभएको छ, यो जनताको बहुदलीय जनवादको पक्षमा हो भनेर बारम्बार वामदेव गौतम भन्नुहुन्छ आफूलाई. उहाँ जब जबको चाहिँ नि खटिए खालको चाहिँ त्यति बेला महाधिवेशन, पाँचौँ राष्ट्रिय महाधिवेशन प्रस्ताव राख्ने सबै कुराहरू उहाँले भन्नुभएको छ. र यो कुरा पनि भन्नुभएको छ कि अहिले नेकपाभित्रको विवादको जडको कारक तत्त्व भनेको केपी ओली हो भन्ने कुरा पनि उहाँले भन्नुभएको छ. त्यो पनि वामदेव गौतमजीले नै भन्नुभएको कुरा. त्यही भएकोले त कहिलेकाहीँ उहाँलाई भकाउँछ नि त. ए त्यसो भन्दा चाहिँ बकिने, अरूभन्दा चाहिँ ठिकै हुने होइन? होइन, त्यो बकिएर चाहिँ नि कहिलेकाहीँ बोल्ने कुरा अलिक झ्वाक पनि फेर्नुहुन्छ क्या बुढो मान्छे, त्यस्तो झ्वाक फेर्नु हुँदैन. हुन्छ, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई. धन्यवाद धन्यवाद धन्यवाद.